हेलो गाइज, म सबिन। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल आवर टेक्निकल नलेजमा। भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु होला आजको भिडियो के विषयमा बन्दैछ भनेर। जता हेर्यो सबैको मोबाइलभरि टिकटकै टिकटक मात्रै देखिरहेको हुन्छ। टिकटक सबैको प्रायको मोबाइलमा टिकटक त भएकै हुन्छ। सायद हजुरहरुको मोबाइलमा पनि टिकटक छ होला। आज म हजुरहरुलाई हाम्रो टिकटक भिडियोको पछाडीमा भएको फूलहरुको रुखहरुको कलर कसरी चेन्ज गर्ने त भन्ने बारेमा भिडियो बनाएर देखाउने छु। यो भिडियो हेर्नुस्, यही अनुसार हजुरहरुले आफ्नो भिडियोको मा रहेको पछाडीको कलरहरु चेन्ज गर्न सक्नुहुनेछ। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेललाई पनि अल गरिदिनु होला। थम्बनेलमा देखिसक्नुभयो हजुरहरुले भिडियोको कलर कस्तो कस्तो गराउन मिल्छ भनेर। मसँग भिडियो थिएन, त्यही भएर मैले रुखकै भिडियो गरेर देखाउँछु हजुरहरुलाई। हजुरहरुले त्यही अनुसार गर्नु होला। ल अब भिडियो सुरु गरौँ है त। लागौ अब मोबाइलको स्क्रिनतर्फ। हजुरहरुको मोबाइलमा काइनमास्टर छैन भने काइनमास्टरलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोर ओपन गर्नुस्, काइनमास्टर टाइप गर्नुस् अनि यसलाई डाउनलोड गर्नुस्। मसँग चाहिँ पहिल्यैबाट छ। यसलाई साइडमा लेखेको ओपनमा क्लिक गरेर ओपन गर्नुस्। क्रिएट न्यू गर्नुस्। टिकटक भिडियो बनाउने हो, त्यही भएर 9:60 को रेसियोमा क्लिक गरेर नेक्स्ट गर्नुस्। त्यसपछि यहाँ माथि इमेजमा क्लिक गरेर एउटा व्हाइट पिक्चर एउटा हजुरहरुले सिलेक्ट गर्नुस्। इमेजमा क्लिक गर्नुस्, एउटा व्हाइट पिक्चरलाई सिलेक्ट गर्नुस् र हजुरहरुलाई कति मिनेटको भिडियो छ त्यही अनुसारलाई यसलाई बढाउनुस्। यसलाई ओके गर्नुस्। त्यसपछि त्यहाँ लेयरमा क्लिक गरेर मिडियामा क्लिक गर्नुस् अनि हजुरको एउटा फोटो, आफ्नो कुन फोटो हाल्ने हो त्यही हाल्नुस्। कुन भिडियो फोटो, मेसँग चाहिँ फोटो छैन, भिडियो छैन, त्यही भएर मैले फोटो हाल्दै छु। म फोटोबाट हजुरहरुलाई गरेर देखाउने छु। हजुरहरुले चाहिँ हजुरहरुको भिडियो हाल्न सक्नुहुन्छ। यसमा भिडियो हालेर भिडियोको पछाडीको ब्याकग्राउन्डको फुलहरु कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। यसलाई त्यही अनुसारको साइजको फ्रेम अनुसारको गराउनुस् र यसलाई पनि बढाएर त्यति नै टाइमलाइन त्यति नै बनाउनुस्। दुईटालाई बराबर बनाउनुस्। बढी भयो भने साइडको सिजरले यसलाई काटेर ट्रिम गर्न मिल्छ। अब यसलाई हजुरहरुले कति कति साइजको बनाउने त्यही साइज अनुसारको कट गर्नुस्। कट गर्नलाई त्यो साइडमा दिएको सिजरमा क्लिक गरेर गर्नुपर्ने हुन्छ। यसलाई स्पेल इट एट प्ले हार्ड गर्नुस्। यसलाई कट गर्दै यसको पछि कलर चेन्ज गर्नुपर्ने हुन्छ। मैले यसलाई 3-3 सेकेन्डको गरेको छु। हजुरहरुले आफ्नो इच्छा अनुसारको कति गर्न मन लाग्छ त्यतिको गर्न सक्नुहुन्छ। यसमा कलर चेन्ज गरौँ। एउटा ग्रीन हालौँ यस सुरुमा। यसमा एउटा पिंक, यसमा एउटा कुन कलर, रेड हालौँ। यसमा एउटा, यसमा येलो हालौँ। साइडमा चाहिँ एउटा यसमा ब्लू हाल्नुस्। हजुरहरु आफ्नो इच्छा अनुसारको हाल्न सक्नुहुन्छ। मैले यसमा ब्लू हाल्छु र यसलाई ओके गर्नुस्। अब यो फोटोलाई हजुरहरुले साइडमा त्यो गरेर क्रोमा कीमा क्लिक गरेर यसलाई इनेबल गर्नुपर्ने हुन्छ र हजुरहरुले यसलाई कति डार्क गराउन मन लाग्छ या कम गर्न मन लाग्छ आफ्नो इच्छा अनुसारले घटाउन बढाउन साइज गर्न सक्नुहुन्छ। म हजुरहरुलाई गरेर खाली देखाएको मात्रै हो। हजुरहरुले आफ्नो इच्छा अनुसारले गराउन सक्नुहुन्छ, घटाएर बढाएर।
यसलाई ओके गरेर अब प्ले गरेर हेरौँ। यसरी हजुरहरूको ब्याकग्राउन्डको फुलहरूको रुखहरूको कलर यसरी चेन्ज गर्न सकिन्छ र गर्न मिल्छ। हजुरहरूले मलाई लाग्छ हजुरहरूले पनि सिकिसक्नु होला, जानिसक्नु भयो होला। यसलाई डाउनलोड गर्नलाई त्यहाँ माथि कुनामा दिएको त्योमा क्लिक गरेर तल दिएको सेभमा क्लिक गरेर यसलाई डाउनलोड गर्न सकिन्छ। यसरी हजुरहरूले काइनमास्टरबाट हजुरहरूको भिडियोमा भएको पछाडिको ब्याकग्राउन्डको फुलहरूको कलर रुखहरूको कलर चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला।